मेडिकल व्यवसायी दुर्गा परसाईको प्रधानमन्त्री केपी शर्मा ओलीलाई खुल्ला पत्र। अरबौँ खर्चेर एमालेको पार्टी कार्यालय बनाइदिने भएपछि आक्रोशित बने दुर्गा परसाई। दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीले अस्ति मात्र नेकपा एमालेको नयाँ बन्द लागेको पार्टी कार्यालयको भवन शिलान्यास गरेपछि मेडिकल व्यवसायी दुर्गा परसाई आक्रोशित हुँदै सामाजिक सञ्जाल मार्फत नै व्यापारी र बिचौलियासँग साँठगाँठ नगर्न चेतावनी दिएका छन्। मेडिकल व्यवसायी दुर्गा परसाईले सामाजिक सञ्जाल फेसबुकमा एक विज्ञप्ति जारी गर्दै यस्तो बताएका हुन्। उनले लेखेका छन्, मेरो आदरणीय हजुरबुवा तथा देशका प्रधानमन्त्री 2028 सालमा झापामा नेपाली उद्योगपति काटेर महान कम्युनिस्ट हुनुभएका केपी शर्मा ओलीज्यू, तपाईँ कम्युनिस्ट बन्दै गर्दा कम्युनिस्टहरूको व्यवहार आचरण सर्वहारा वर्ग भुइँमान्छे उत्पीडन वर्गका लागि कस्तो काम गर्नुपर्छ भन्ने थाहा रहेनछ। हजुरबुवा, तपाईँलाई त्यो कुरा मसँग सिक्न अनुरोध गर्दछु। तर तपाईँले त राम्रो राष्ट्रिय पोसाकसँग 3 करोडको घडी, 5 लाखको लुई भेटेनको जुत्ता, 45 लाखको चस्मा लगाएर आम नागरिकका अगाडि तपाईँ नाङ्गै हिँडेको अनुभूति दिलाउनु थियो र महसुस पनि गराउनु भयो। म तपाईँसँग सोध्न चाहन्छु, के तपाईँ कम्युनिस्ट हो कि मारवाडी भ्रष्ट तस्कर र दलालको पार्टनर हो? के यसपालि बाढीले तपाईँको च्यासलको पार्टी कार्यालय मात्र डुबाएको थियो? के नेपालभरि तपाईँहरूलाई भोट दिएर त्यो ठाउँमा पुर्याउने गरिब सर्वहारा वर्ग भुइँमान्छे खोलाको डिलमा बस्ने सुकुम्बासीहरूको घर टहरासहित सुत्ने ओछ्यान खाने अन्न चौपायासहित आफै नागरिक पनि बगे तपाईँलाई थाहा थिएन र? तपाईँले पहिला आफ्नो पार्टी कार्यालयको शिलान्यास गर्नु पर्थ्यो कि गरिब सर्वहारा वर्ग भुइँमान्छे र खोलाको डिलमा बस्ने सुकुम्बासी जसको दसैँको मुखमा बगाएको घर टहराको शिलान्यास गर्नु पर्थ्यो हजुरबुवा? हेक्का रहोस् तपाईँहरूको ककसको लगानी कुन कुन तस्करसँग र कुन कुन देशमा छ प्रमाणसहित छिट्टै सार्वजनिक गर्दैछु भन्दै दुर्गा परसाईले सामाजिक सञ्जाल मार्फत नै प्रधानमन्त्री केपी शर्मा ओलीलाई यसरी चेतावनी दिएका छन्। नेकपा एमालेको पार्टी कार्यालय उद्घाटन भएसँगै नेकपा एमाले चर्को विवादमा तानिएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसकै सांसद तथा नेताहरूले समेत यसको विरोध गरेका छन्। हेरौँ यसबारेमा कस कसले के भनेका छन्। एमाले पार्टी कार्यालय उद्घाटनको विरोध गर्दै नेकपा माओवादी केन्द्रका युवा नेता तथा लेखक दिलनिशानी मगर सामाजिक सञ्जालमा लेख्छन्, मिनबहादुर गुरुङले आज फेरि अर्को नयाँ सुपर मार्केटमा लगानी गरेछन्। एमाले पार्टी कमिसन खोरहरूको सुपर मार्केट रहेछ, यसलाई दान दिएको भनिन्न, घुस दिएको भन्छन्। दिस इज एन अग्ली एक्जाम्पल अफ मोरल करप्सन कज्ड बाई अ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। देशको प्रधानमन्त्रीले कानुनको रक्षा गर्नुपर्ने मोरल रेस्पोन्सिबिलिटी लिएको हुन्छ, तर ललिता निवासको जग्गा कृत्य काण्डमा जेल परेर 2,46,00,000 धरोटी राखेर निस्किएका भाटभटेनीका साहु मिनबहादुर गुरुङसँग कुम जोडेर पार्टी कार्यालयको भवन शिलान्यास गरिएको छ, जसको मुद्दा अझै पनि अदालतमा विचाराधीन छ। बाढीले पार्टी कार्यालय मात्र क्षति भएको थिएन, जनताको घरमा पनि क्षति भएको छ। प्रधानमन्त्रीले व्यापारीको पैसा लिएर पार्टी कार्यालय बनाउने, जनताले कसको पैसा लिएर घर बनाउने हो? प्रधानमन्त्री पार्टी कार्यालयको क्षतिप्रति उत्तरदायी हुन्छ कि जनताको दुःखप्रति? चर्चित पत्रकार राजीव खत्री सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, यता नेपालका उद्योगपति पार्टी र तिनका नेतालाई खुसी पारेर देश लुट्न तल्लीन छन्, उता भारतीय उद्योगपति रतन टाटाको निधनपछि पुरै भारत शोकमा छ, राजकीय सम्मानका साथ अन्त्येष्टि गरियो। नेपालका उद्योगीले बुजुन पशुपति धर्मशाला ललिता निवास र बाँसबारीको जमिन कब्जा गरेर धनी भइदिएन, इज्जत पनि कमाउन जान्नुपर्छ। यसै विषयलाई इङ्गित गर्दै नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय सामाजिक सञ्जालमा लेख्छन्, कुन दिन भाटभटेनी स्टोरहरू जम्मै ठुल्ठुला पार्टीहरूको केन्द्रीय कार्यालय बन्न बेर नलाउला जस्तो पो भयो है। भाटभटेनी दान दिने यति दानवीर रहेछन्। खोटाङे गुरुङ उता खोटाङको भने बेहाल छ बिचारा भन्दै सामाजिक सञ्जाल मार्फत नै मिनबहादुर गुरुङप्रति उनले व्यङ्ग्य गरेका छन्।